आज हामी पढ्न लागिरहेछौँ नेपाली साहित्य सुधा पुस्तकबाट पाठ्यक्रमको सूचीअनुसार हामी पढ्नेछौँ। एक्ली, साइली, आदि र बेरीसँग। यस अध्यायका रचयिता अथवा साहित्यकार हुन् असित राई। अब यहाँ एउटा एक्ली नारी एक्ली साइली अर्थात् एउटी नारी आदि र बेहेरीसँग सङ्घर्ष गरिरहेको कथा यसमा देखाइएको छ। यसमा पनि आँखा चिम्म गरेकी रात्रिको त्यो विस्तृत अन्धकारलाई लछार पछार पार्दै बलियो चट्टानको छाती भएको आदि बेहेरी मेरो घरलाई, कालेको बाबुको कटेरालाई, कोत्रे महाजनको अटालिकालाई, मेरा जस्तै अरूहरूका लहल मकैका बोटहरू फुल्न लागेका इस्कुसका बोटहरूलाई पृथ्वीका छाती र छातीमा लात बजार्दै घुस्सीले टाउकोले ठेल्दै मिच्दै थियो। आज जुन किरीले घुम्न पाएको छैन, निसार चार गीत गाउन, रुन, चिच्याउन, कराउन, कुरा गर्न पाएको छैन, ताराले हाम्रो आँखाको नानीसँग रुन पाएको छैन भनेको चाहिँ यस कथामा के भन्न खोजेको छ भने त्यस अन्धकार रातको वर्णन गरिएको छ। त्यस अन्धकार रातमा आदि बेरी तुफान आइरहेको छ। अनि त्यस्तो अवस्थामा साइलीले के गर्छ त भन्दाखेरि चाहिँ अब त्यो रात्रिको अन्धकारमा न तारा देखिन्छ आकाशमा, न जुनकेरी घुमिरहेको छन्, एकदम निसार चढ्छ, कोही बाहिर छैन, चराचुरुङ्गी कसैको आवाज पनि सुनिएको छैन। एउटा डरलाग्दो आदि र बेरी तुफानको वातावरण छ। त्यस्तो अवस्थामा जङ्गिएकी बाटोमा साइली गोर्खालीकी चेली जबरजस्ती घचिँदै हुत्तिँदै सम्हालिँदै मातृत्वको गहिरो कोक्रामा 3 महिना मात्र आँखा खोलेको, रुन असभ्य अभ्यस्त भइसकेको शिशु च्यापेर हिँडिरहेकी छे। त्यस्तो अन्धकारमा एउटा 3 वर्षको बालकलाई बोकेर उसले हिँडिरहेकी छे। साइली यस्तै हिँड्दैछ, मानव उसको निम्ति पानी परेकै छैन जस्तो गरेर साइली निस्किरहेछ। बाहिर अन्धकार, कालो रात छ, अन्धकार तुफान चलिरहेको छ। यस्तो रात आँखा भइदिएर बाटोमा सुतिदिएको छ लम्पसार रात, अँधेरी रात चाहिँ निष्पट छ, आँटी छ है साइली। त्यति बेला चाहिँ आँटी साइली हस्तेकी छोरी, साइली चाहिँ हस्तेकी छोरी रहेछ। अलिअलि रोएर भिजेको आँखामा किन त्यस्तो प्रतिशोध आक्रोशको फिलुङ्गा फिलिक उछिटिन्छ। उसको जिउभरि काँडा काँडा उम्रेको छ, जाडोले होइन उसको आफ्नै हृदयको विद्रोहसँग। आदि बेरी साम्य हो साधारण नगण्य उसको हृदयको आदि बेरीको सम्मुख। उसकोमा प्रतिशोध छ, उसकोमा बदलाको भावना छ, उसकोमा आक्रोश छ, रिस छ। रिसको आगो बोकेर ऊ सानो नानी 3 महिनाको बालक काखमा बोकेर हिँडिरहेकी छे। आदि बेरी जस्तो उसको जीवनमा समस्या आइरहेको छ, त्यो आदि बेरी भन्दा पनि भयङ्कर उसको जीवनको समस्यासँग तुलना गरिएको छ। आदि बेरीलाई उसको जीवनको अवस्था चाहिँ आदि बेरी भन्दा पनि डरलाग्दो अवस्थामा ऊ बाँचिरहेकी छ। अनि यसरी आवाजको गडगड रुङरुङको आवाजले वातावरण चाहिँ एकदम थप्पडको ताली जस्तै वातावरण गडाङ र गुडुङको आवाज भइरहेको छ। त्यस्तो अवस्थामा उसले याद नगरिकन, सबै वास्तै नगरिकन जिउका मांसपेशी भनेको जिउको मासुहरू, रगतहरू, नसाहरू सबै डल्ला परे झैँ आधी तुफान आइरहेको छ। बिजुली सोतारिएर लगेको पाखापट्टि भयभीत आँखाहरू घचेटिन्छे। अनि यसरी ऊ अघि बढिरहेकी छे एउटा नालीलाई काखमा चेपेर। बिचारी साइली मनमनै छोरालाई आशीर्वाद दिन्छे। के भन्छे त त्यो सानो छोरालाई, छोरा त पैरोले पुरेको आमाको छातीको दुध पिएर आँटिलो बन, साहसी बन, भोलि छातीमा पैरो जाला, मुटुमा भयङ्कर भूकम्प उठ्ला, होसियार भएर बस। अब त्यस्तो आदि बेरीबाट पनि उसले आफ्नो छोरालाई काखमा चेपेर बचाएर अघि बढिरहेकी छे र छोरालाई भन्छे, मनमनै भन्छे, तँलाई यस्तो पहिरो आदि बेरीबाट मैले बचाएर हिँडिरहेको छु र भोलि यस्तै त साहसी यस्तै समस्याबाट जुझ्ने एउटा साहसी छोरो भएर निस्किनु भनेर उसलाई आशीर्वाद दिइरहेकी हुन्छे।
अनि यसरी लाटेको अन्धकार निरवतालाई थप्पड हान्दै एउटा कुकुरले घरपतिको निन्द्रालाई झस्कझायो। को हो, चोर पो हो कि ए घरपति ए मालिक। अनि यसरी अघि बढिरहेकी हुन्छे। अनि एउटा सानो घर भेट्छे। घरमा घरको आश्रय लिएर ऊ घरको त्यहाँ छेउमा बसे। त्यो छेउमा बस्ने बित्तिकै कुकुरको आवाज पुग्न थाल्छ। कुकुरको आवाजले त्यो घरभित्रको मान्छे पनि जाग्छ। अनि घरभित्र जीवन सल्बलाए जस्तो उसलाई हुन्छ। यो घरभित्र पक्का पनि मानिस छ भन्ने हुन्छ। अनि सिकुवामा बरन्डामा चाहिँ टेक्न लागेको पैताला हच्काएर एकपट्टि काखमा नानी च्यापेर साइली उल्टो पाउ फर्किन्छे। निलो काली भएर डरमा चोबेलिएर अब शिशु कालिएर रुन्छ। को त्यो आवाज कुकुरको आवाज आइसकेपछि उसलाई पनि डर हुन्छ र कोही नउठिदिँदाखेरि ऊ बाहिर त्यो घरबाट फर्केर सिकुवाबाटै फर्किन आँटेको हुन्छ। एउटा आवाज आउँछ। को हो? दैलोको आवाज, बत्तीको प्रकाश, एक वृद्ध अनुहार मुछेर एक प्रश्न भएर बाहिर निस्किन्छ। आवाज मात्रको कुकुर, खैरो रङ, लामो पुच्छर, सानो जिउ, डालमा बत्तीको प्रकाशमा अस्तित्व लिएर बुढाको खुट्टामा लुटपुटिन्छ। अनि त्यो घरको दैलो खोलिन्छ। दैलोमा एउटा बुढो मानिस हुन्छ। त्यो बुढो मानिसको खुट्टामा कुकुर लटपटिरहेको हुन्छ। दैलो खोल्ने बित्तिकै बाबुको आवाज आउँछ। बाबु। छातीमा नानी टसाको दुब्लो अनुहार, क्लान्त देह, भिजेको लुगाको एक रास त्यो बुढोको खुट्टामा ढल्छ। समातिराखेको हात्तीको बत्ती उछिटिन्छ। स्पर्शले छोरीको अस्तित्व चिन्छ। वाल्ल परेर हस्ते प्रकाशभरिको आँखा अघिको दृश्य देखिरहेर पनि बसिरहन्छ। साइलीको आँसुले हस्तेलाई सचेत बनाउँछ, जागरुक बनाउँछ। छोरीको काखको नानी खोसेर ऊ भित्र पस्छ। साइली एकछिन आफैमा हराउँछे। बत्ती लिएर भित्र पस्छे। हस्ते खाटमाथि बसेर नातिलाई प्यारले मुसारी बस्छ। धेरै बेरपछि उसलाई छोरीको उपस्थिति ज्ञात हुन्छ। साइलीको अवस्था देखेर, साइलीको आँखाको आँसु देखेर हस्ते एकदम जागरुक बन्छ। अनि उसको छोरीको काखमा भएको नानी खोसेर लान्छ। अनि त्यो नातिलाई खेलाउन थाल्छ। एकछिन त उसले साइली छ भन्ने कुरा बिर्सिन्छ। अनि केही क्षणपछि हस्ते खाटमाथि बसेर नानीलाई प्यारले मुसुराउँछ। धेरै भएपछि छोरीको उपस्थिति ज्ञात हुन्छ। उसले शिर उठाएर छोरीलाई किन, के भयो को प्रश्न पुछिरहेको दृष्टिले हेर्छ। उसले प्रश्न गर्न सक्दैन, छोरी के भयो, किन यस्तो भयो भने, किनभने ऊ लाटो छ। तर उसको दृष्टि अथवा उसको आँखाको हेराइले यो प्रश्न सोधिरहेको हुन्छ। एकछिन हराएर साइली न्यानो चोली फरिया मजेत्रो हँसिलो भएर साइली होइन कि भएर बुढाको आँखा अघि उभिन्छे। सुतिरहेको त्यो नानीलाई न्यानो लुगामा लपेटिएर साइलीले छातीमा टाँसे। हस्ते आनन्दले हाँस्छ। अनि नानी पनि सुकिलो, आमा पनि, छोरी पनि सुकिलो भएको देख्दाखेरि हस्ते मन गदगद आनन्द हुन्छ। दुईवटा बोरा भुइँमा ओछ्याएर साइली ढल्किन्छे। मन नलागी हस्ते पनि खाटमा कोल्टिन्छ अथवा हस्ते पनि सुत्छ। के भो छोरी, किन यस्तो? मनको जिज्ञासा त समाधान भई आँखाले चेतना दिन्छ। अनि के भयो छोरी, किन यस्तो भन्ने कुरा चाहिँ उसको मनमा जुन उब्जिएको थियो त्यो हराउँछ। अनि ऊ चेतनामा भनेको चाहिँ ऊ अब निन्द्रामा पर्छ। अनि सपनामा उसले के देख्छ भन्दा सपनामा साइलीले रोएर भन्दै गरेको कुराहरू ऊ सुन्छ। के भन्छ त सपनामा भन्दा, बाबु, संसारका पापीहरूमध्ये महापापी तपाईँ हुनुहुन्छ। धिक्कार छ तपाईँलाई, थु थु भनेर थुकेको सपना देख्छ। परर आँसु खसेको उसले हस्तेले अनुभव गर्छ। थुकले आफ्नो अनुहार पनि उसलाई चिलाउँछ। त्यो सपनामा हस्तेले देखेको हुन्छ। म सधैँ 1000 छोरीहरूको दुर्दशामा, अन्यायमा तपाईँ आवाज उठाउन सक्नुहुन्न। म झै 1000 छोरीहरूको दुर्दशामा, अन्यायमा तपाईँ आवाज उठाउन सक्नुहुन्न। आवाज बिना केही हुँदैन। आजको समाजमा आफ्नै रगत, आफ्नै मासुको पुञ्ज, मुटुको टुक्रामाथि आघात कसरी सहनुभयो? तपाईँले म माथि आघात परेको, म माथि अत्याचार भएको तपाईँ कसरी सहनु सक्नुहुँदैछ? धन्य छ बाबु तपाईँलाई। आज बोल्नुहोस्, तपाईँ मेरो अन्यायको विरोधमा बोल्नुहोस् भनेर छोरीलाई भन्दै गरेको सपनामा उसले देख्छ। हस्तेले देख्छ है। हस्तेको गलिसकेको आँखाको नानी वरिपरि विवशतावश आँसु खेल्छ। उसलाई धेरै बेर बोलेर छातीको गाँठो खोल्न, सान्त्वना दिन मन लागेको हुँदाहुँदै पनि ऊ वाक्य फुट्दैन, किनभने ऊ लाटो छ। एक दर्द अदृश्य भनेको देख्न नसक्ने गह्रो हातले गला निमोठेको जस्तो उसलाई अनुभव हुन्छ। सपनामै ऊ चलमलाउन सक्दैन। सास एकोरिरहन्छ। अब यत्तिकै मरे ऊ मनमनै भन्छ। त्यो छोरी ढुक्कै छे, मानव बाबुलाई केही भएकै छैन। साइली अझ कराउँछे। के भन्छ अब छोरीले चाहिँ बाउको अगाडि कराउँदै गरेको उसले सपना देख्छ। छोरीले कराएको कराइछ। बाउलाई एकदम उकुस पुकुस भइरहेछ।
कसैले घाँटे निमठे जस्तो भइरहेको छ छोरीको त्यो भनाइ खप्नु नसकेर, किनभने उसले छोरीलाई केही गर्न सकेन, साथ दिन सकेन। छोरीमा भइरहेको अन्याय र अत्याचारको उसले विरोधमा बोल्न सकेको थिएन, किनभने ऊ बोल्न नसक्ने लाठो छ, अवाक्य छ। बाबु यहाँ बाँच्न पनि नपाउने संसारमा बचाउन ल्याएर पनि किन हट्नुहुन्छ? यो विवशता विषमता बीच किन बढाउनु भयो? आज तपाईँको छोरी हेर्नुहोस्, सिउँदोमा किन सिन्दुर हाँस्दैन, नारीमा चुरा किन नाच्दैन, मुहारमा किन यो विरक्ति, हृदयमा किन यस्तो आधी बेरी चल्दैछ के? मेरो यौवन जीवन कामुक र नरपिशाचको भोग जगाउन किन मैले चाहेको भए नारीत्व लुटाएर आनन्द र हर्ष मनाउन सक्ने थिएँ, झोपडीलाई महल बनाउन सक्ने थिएँ, म आफै हाँसेर बाँच्न सक्ने थिएँ। ऊ मर्यो रे, किन मर्यो, कसरी मर्यो, यति मैले जान्ने अधिकार छैन। त्यहाँदेखि उसले आफ्नो बाबुलाई धिक्कार्दैछ, बाबुलाई भन्दैछ मलाई यस्तो संसारमा जन्म दिनुभयो, तर जन्म दिएर तपाईँले म माथि भएको अत्याचारको विरुद्धमा लड्न सक्नु भएन। तपाईँको छोरी हेर्नुहोस्, आज तपाईँको छोरीको लोग्ने छैन, सिन्दुर छैन भनेको लोग्नेलाई छैन, लोग्नेको मृत्यु भएको छ, कसले मार्यो, कसरी मार्यो आजसम्म पत्तो पाएको छैन र तपाईँले त्यसको पछि लाग्नु पर्ने थियो भनेर छोरीले उसलाई धिक्कार्दैछ। मेरो हृदयमा, मेरो मुटुमा चाहिँ समस्याको, मेरो दुःखको आधीबेरी चलिरहेको छ के? मेरो युवा जीवन कामुक नरपिशाचको भोग जगाउन किन मैले उसले चाहेको भए आफ्नो नारीत्व, आफ्नो इज्जत लुटाएर म आनन्दसँग बस्ने थिएँ, मैले एउटा झोपडीलाई महल बनाउन सक्ने थिएँ, म आफै हाँसेर बाँच्न सक्ने थिएँ भनेर भन्दैछ। तर उसले नारीत्वको पनि रक्षा गरी आफ्नो सम्मान इज्जतलाई यथावत राखेर ऊ बाँचिरहेकी छे, तर त्यसको सट्टामा उसले धेरै समस्याहरू भोग्नु परेको यस कथाले बताइएको छ। अनि उसको लोग्ने कसरी मर्यो यो प्रश्न पनि उसले बाबुसँग राखेकी छ। हस्तेको कानमा कता कता छोरीको आक्रोश गुन्जिरहेछ, गह्रो हातले अझ गला दबाइरहेछ, उसको श्वास प्रश्वास रोकेला चाहिँ भइरहेछ। यो सबै उसले हस्तेले सपनामा देखेको कुराहरू। बाबु, अब म नारी होइन पुरुष हृदय बाँच्छु, सङ्घर्ष गर्छु, प्रतिकार लिन्छु, धिक्कार्यो नारीत्वलाई, नारी जन्मलाई, थु। अनि फेरि छोरीले भन्दैछ, बाबु अब तपाईँले त मेरो अन्यायको विरुद्धमा लड्न सक्नु भएन, म एउटा नारी हो, नारीमा चाहिँ यो पुरुष प्रधान समाजमा चाहिँ नारीको केही अस्तित्व रहेन रहेछ, अब म नारी होइन, म पुरुष भएर बाँच्छु, म पुरुष जस्तो काम गर्छु, पुरुष जस्तो सबैमाथि अन्याय अत्याचार भएकोमा म बदला लिन्छु, सङ्घर्ष गर्छु भनेर छोरीले भन्दै गरेकी हुन्छ सपनामा। अनि उसले आफ्नो उच्च बक्समा थुकी कसिलो मुटुले हिर्काई, लौ उसको छाती भाँसिँदै गयो। साइलीको स्थानमा अर्कै एउटा नवयुवक उभियो। अनि यति नै बेला उसले आफ्नो छातीमा मुड्कीले हिर्काउँछे, अनि उसको छातीमा मुड्कीले हिर्काउँछे, उसको छाती भाँसिँदै गएको देखिन्छ। अनि उसले चाहिँ बिस्तारै बिस्तारै सपनामा है साइलीको स्थानमा त एउटा नवयुवक, नयाँ युवक उभिएको अनुभव गर्छ हस्तेले। हस्तेलाई अचम्म लाग्छ, गलाको अदृश्य हात हट्यो, उसले ठुलो सास फेर्यो। त्यहाँदेखि उसले चाहिँ जुन घाँटीमा उसलाई कसैले दबाइरहेको हुन्छ, छोरीको त्यो नवयुवक उभिएको देख्दाखेरि ऊ खुसी हुन्छ र उसले ठुलो सास फेर्छ र ऊ बिउजिन्छ। डरले थाकै थाक भएर छातीमा छिचिरहेको उसले भयभीत दृष्टि चारैतिर सशङ्क घुमाउँछ। उज्यालोले उच्छृङ्खला भएर हियाएर भित्ताको प्रत्येक पलमा दैलोबाट, झ्यालबाट लामो मुन्टो निकालेर हेर्दै रहेछ। मर्यो कि मर्यो, ऊ चल्मलायो, मरेको छैन। उसले आफैसँग भन्यो, होइन यो घर पनि नाङ्गै उभिएको छ, नत्र यो उज्यालोको लोलुप मुहारहरू किन एकोरिन्छ? छानुबाट चुहेर भुइँमा जमेको पानीमा डल्लै घाम अस्ताएको देखेर उसको आँखाले, हृदयले अचम्म मान्यो। खुल्ला दैलोबाट सोतारेर गएको उसको आँखाले देख्यो सफा सुगर दिन। त्यहाँदेखि ऊ बिउजिन्छ। बिउजेपछि उसले घरको वातावरण नै अर्कै भेट्छ। उज्यालो दिन, सफा सुगर दिन, भर्खर मेहतरले परिश्रमले धोएर सफा गरेको जस्तो। फेरि झट्ट रातिको घटना, भर्खरको मन नपर्दो सपना आँखामा आँटी नआँटी बसिदियो। अनि यसरी डुङ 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 साइलीको आवाज लिएर तातो चियाको मग आएर हस्तेको खाटको छेउमा हुन्छ। त्यसरी उज्यालो हुन्छ। उज्यालो दिन, घामसँगको उज्यालो, उसको मन पनि उज्यालो भए जस्तै उसलाई लाग्छ। र त्यति नै बेला साइली बिहान चियाको मग लिएर हस्तेको खाटको छेउमा बस्यो। ढुक्क चियाला होइन, केवल साइलीको निर्दोष मुहारलाई उसले हेरिबस्यो।
साइलीको गढेको विक्षिप्त व्याकुल आँखाले धेरै याचना गर्यो के अहिले साइलीको अघि विकटताको कठिनताको जटिलताको प्रखाल उभिदियो। साइली जिल्ल परी। बाउले त्यसरी हेरेको देख्दा ऊ पनि छक्कै पर्छे। बाउको मनको कुरा उसले बुझ्न सक्दिन। अहिले हस्तेको मायालु आँखाले हेरिरहेकी छ साइलीलाई, हेरिरहेको छ साइलीलाई। अहिले बाबुको विशेष आँखा छोरीसँग थियो। हस्तेले केवल हेरिरह्यो। उसको छातीमा भावनाका छालहरू लड्दै थिए, आफैसँग विवश भावनाका छालहरू। उसले रातिको सपनासँग र साइलीको मुहारसँग तुलना गरिएको छ है। साइलीले बुझिन्, केही पनि बुझिन। बाबुले के भन्दैछ उसले केही पनि बुझेन। साइलीले केही पनि बुझिन बाबुले के भन्दैछ भन्ने कुरा। उसले सहानुभूति पोखी बिचारी। उसले सम्झी न्याय कहाँ छ, न्याय कसले दिन्छ। अनि उसले आफै विचार गरी न्याय कहाँ छ र न्याय कसले दिन्छ पो। साइलीलाई समाजले ठगेको छ, लुटेको छ, धोका दिएको छ, अन्याय गरेको छ। तर उसको बाबु हस्ते जन्म जन्मको मुख अबोला लाटा छ। किनभने यी सबै बाबुको कारणले गर्दाखेरि छोरीको यस्तो अवस्था भइरहेको छ भन्न खोजिएको छ। ऊ कोसँग लड्ने, कोसँग न्याय माग्ने। चिसो हावाले साइलीको आङ छिचोलेर मुटुलाई छ्यापछ्याप भिजायो। ऊ लुरुलुरु चुलातिर गई। केही दिनदेखि खोकीले निचोड्दै गरेको हस्ते अब प्राण परेर खोकियो। वातावरण नै विकल भयो। उसलाई खोकी पनि लागिरहेको थियो हस्तेलाई। ऊ बिछौनाको मनपर्दो अँगालोबाट जबरजस्ती उम्केर घामको नाङ्गो जिब्रोले चाटेर चुसेर पहिलो सुक्खा पारेको सिकुनमा ऊ पुग्यो। आँखाले सोरिएको जति दृश्य आफै अघि थुपारेर ऊ मुस्कुरायो। स्वरले नै सुन्दर होला, एउटा चराले मिठो गीत गाउँदै थियो। बिहानको वातावरणको दृश्य भनिएको छ। फूल जस्तै जतनले नानीलाई अँगालोमा बोकेर गालामा भनेको हस्तेको नाति साइलीको छोरो निधारमा टाउकोमा हातमा मिठो मानेर उसले एकोरो मही खाइरह्यो अरे। हस्तेले साइली गाग्रीबाट खनाएको पानीको आवाजसँग रमाई हाँसी। अनि यसरी गाग्रीबाट भाँडामा पसेर उठेको क्षणिक भुल्काहरू साइलीको हृदयमा एक प्रकारको कस्तो आनन्द भुलुक उम्रियो। त्यहाँदेखि बिहानको गाउँले वातावरण, गाउँमा बिहान हुने काम कार्यहरू घरको साइलीले सबै गर्न थाली। दिन आफै धोइँदै गयो। अब दिन त्यसरी बित्दै गयो। कति दिनदेखि हस्तेले भारमा पोको पारेर झुन्डाएर राखेको मस्यामको दाल, ताजा दुङदुङको तरकारीसँग कति दिनपछि आज बाबु छोरीको भान्सामा पसे। साइलीको दाहिने हात मुखमा र देब्रे हात नानीको कोक्रोसँग डोलिरहेथ्यो। हस्ते गाँसैपछि छोरीको मुख ताक्थ्यो। साइली बाबुको आश्रय नबुझी घरिघरि तिउन र भात थप्दै थिए। यसरी दिउँसो हस्तेको पुरानो गहिरो छिमेकी रिमाल बुढोकोबाट गाईको हरियो गोबर ल्याएर रातो माटोसँग मुछेर भत्किसकेको घाउ परेको पाप्रा उक्रेको भित्ता भुइँ टाल्दै सितिस्त पारेर साइलीले लिपी आफ्नो जिन्दगीको अमूल्य 2 घण्टा समय अर्पेर अनि यसरी बाजेको पालादेखि सुरक्षित ध्वाँसो थोत्रो मोत्रो 4 टोकरी निकालेर बारीमा जलाई मल बनाई। यसरी घरको वातावरण नै उसले बेग्लै बनाई, सफा सुगर मानिस बस्ने लायकको बनाई। घर अहिले हलुङ्गो सुङ्गर र बसुबसु लाग्ने भयो। आँगनको डिलको सिस्नो गाडी, तल्लो माथिल्लो भित्ता फाडी 4वटा बाख्रालाई 2 दिनको घाँस पनि निकाली। यसरी गाउँले वातावरण चाहिँ देखाएको छ। अनि यसरी हेर्दै हलिरहँ जस्तो सुन्दरी राम्री अँगालो हालिरहँ जस्तो सुन्दरी राम्री चाउरी परेर हँसिलो मुहारमा अनुभूतिको घिन दागहरू लिएर सुस्केर लिन लागि। अब हेर्दै कति राम्री अब समस्याहरूले पिरेलेर उसको मुहारै घिन लाग्दो दाग लागेर सुस्केर लिएर बसिरहेकी थिए। सिउँदोको सिन्दुर उहिल्यै लुटिसकेको थियो। उसको लोग्ने पहिल्यै मरिसकेको थियो। नजादिँदो चालमा सुस्त सहानुभूति पोख्ने न्युमा आङ कनाउँदै लम्कन लागि साइलीले गोरो पासुलामा रगत चुस्न टाँसिएको जुकालाई केही जस्तो नमानी एक जीवन भएको प्राणी ढुङ्गाले अचार जस्तो कुचाएपछि एकपल्ट सन्ध्याको धुमिलो छायामा पुरिन लागेका पारी गाउँलाई हेरेर धारातिर लम्की। अनि यसरी उसले ढुङ्गाले अचार जस्तो भनेको चाहिँ यहाँ के भनेको छ भने गोरो पासुलामा रगत चुस्न चाहिँ एउटा जुका रहेछ अरे। जुकालाई चाहिँ उसको जीवनको समस्यासँग यहाँ भनिएको छ। त्यो जुकालाई चाहिँ उसले यस्तो प्रकारले निकालेर चाहिँ अचारलाई पिसे जस्तो गरेर त्यो जुकालाई पिसिदिए। अनि यसरी अन्त ऊ आफ्नो गाग्री चेपेर धारामा पानी लिन गई। यस्तैमा हस्ते पनि दाउराको भारीले कुइचो भएर आइपुग्यो। अनि यसरी उसले पनि दाउराको भारी बिसायो। अनि एउटा टिनमा भारी बजारियो। त्यति नै बेला एउटा टिनमा भारी बजारियो। ऊ
आङ उङ निन्द्रामा नानी उठ्यो। अनि त्यो टिनमा एउटा बजारिएको आवाजले उसले जुन भारी ल्याएको थियो त्यो भारी चाहिँ टिनमा बजारिँदा नानी उठ्यो। थकाइले रक्त सञ्चालन रोके झैँ शिथिल उसको देहमा नानीको चर्को रुवाइले स्मृति भरिदियो। नाम्लो खुकुरी टोपी भारीमा नै छोडेर ऊ दगुड्यो। साइली पनि हिलैसँगको एउटा खुट्टा लिएर काँटा धारामा छोडेर घरमा पुगी नानी हस्तेको काखमा खेल्दै रहेछ। नानी रोको देखेर ऊ दुवै बाउ छोरी कुदे, तर हस्तेको काखमा खेलेको देखेर साइली खुसी भई। अनि यसरी यो कथा अघि बढेको छ। आजको रात अब यसरी अघिल्लो रातमा उसले साइलीको त्यस्तो सपना देखेको हुन्छ हस्तेले। अब आजको रात कति सफा र कोलो छ। त्यहाँदेखि भोलिपल्टको रात उसलाई त्यो रात जुन दिन साइली आई त्यो दिन त अन्धकार आधी बेरीको रात थियो, तर अब अघिल्लो भोलिपल्टको रात चाहिँ सफा र कोलो छ। कतै पनि दाग नभएको गोप्टो आकाशमा छरिएका छन्। ताराहरू झर्न झर्न लागे झैँ निरवताले पनि कस्तो सास नफेरेको जस्तो छ। सुनसान छैन, अँधेरो रातै भए पनि त्यसमा ताराहरू छन्। ताराहरू झर्न लागेको जस्तो आकाशमा झलमल देखिन्छ। त्यति नै बेला हस्ते खाटमा लम्पसार पर्छ। सानो टुकीले आज साइलीले मोलेर पोतेर सजाएका काँसका थाल बटुका एक तामाको रातो गाग्रीमा आफ्नै प्रतिबिम्ब निहाल्ने प्रचेष्टा गर्दै थियो। नानी आमाको दुधको मुन्टो च्यापेर नै सपनामा खेल्दै थियो। साइलीको आँखामा निन्द होइन, अधीरता, व्याकुलता, वेदनाका छलहरू उर्लँदै थिए। चिरपरिचित एउटा अनुहारले चियाएर साइलीसँग भन्यो, के भन्यो त? अब साइलीले सपना देखी है, त्यो दिन चाहिँ हस्तेले देखेको थियो, अहिले साइलीले देखी। साइलीले सपना देखी, के देखी भन्दा साइली जीवन देखी हरेस नखानु है, जीवनलाई त्यस्तै नलतार्नु, हिलोदेखि बचाउनु अनि व्यर्थको तुफानदेखि जोगाउनु, छुट्नु जुट्नु नियमबद्ध हो। जोडिनु र छुट्नु त एउटा प्रकृतिको नियमै हो, तर तिमीले हार नखानु, जीवनदेखि हार नखानु, कुनै सङ्घर्षसँग लडेर खानु। कुनै एउटा आपद विपद, हिलो भनेको आपद विपद आइलाग्यो भने त्यसलाई हटाएर, तुफानलाई हटाएर पनि तिमीले जीवन जिउनुपर्छ भनेर एउटा सपनामा उसलाई आवाज आयो। तिम्रो छोरालाई समयको हुरी थाम्न सक्ने सामर्थ्यवान तुल्याउनु छ। किन तिमी यसरी बाँच्नुपर्ने छ, एउटा निडर नारी भएर किन बाँच्नु छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ छोरालाई के गर्नुपर्छ, यस्तो हुरी र यस्तो समस्यासँग समाधान गर्ने एउटा सामर्थ्यवान योग्य व्यक्ति बनाउनु छ। बुझ्यौ साइली, जीवनको 10 दिशाबाट आधी बेरी चल्छ। तिमी एउटी अबला भनेको लोग्ने पनि नभएको, कोही आफन्तहरू नभएको। तिमीसँग अहिले यौवन छ, समय छ, भविष्य बनाउने समय छ। भविष्यको निम्ति तिमी सहारा खोज। तिमीलाई म कति माया गर्छु भनेर सपनामा एकजना कसैले भन्छ। साइली एकपल्ट भिरबाट हुत्त खसी उसको मुहारभरि डर टाँसियो। जुका जस्तै ठुलो निश्वास फेरेर छोराको मुखबाट दुधको मुन्टो छुटाएर ऊ उत्तानो परी। त्यहाँदेखि चाहिँ त्यस्तो सपना अचानक आउँदाखेरि ऊ अत्तालेर बिउजिँदाखेरि त्यो सपना चाहिँ अघिको जुगा टाँसे जस्तो टाँसेको उसलाई अनुभव हुन्छ। अनि त्यति बेला नानीले उसको दुध खाइरहेको हुन्छ र नानीलाई त्यो दुध खानाबाट उसले मुन्टो अथवा टाउको छुट्याएर टाउको उत्ता सारेर ऊ फेरि उत्तानो परेर सुत्छे। अब के हुन्छ? साइली घरबार नछोडी हुँदैन। फेरि त्यही कुनै व्यक्तिले के भन्दैछ भन्दा सपनामा घरबार नछोडी हुँदैन, म तिमीलाई सुख दिएर राख्छु, रानीलाई झैँ मरिसकेको लोग्नेको सम्झनामा जीवन किन बर्बाद गर्छौ, पाउनु के छ भनेर कसैले फेरि एउटा आवाजले भन्यो। त्यो आवाज चाहिँ के रहेछ भन्दा काइला दाईको आवाज रहेछ। सपनामा चाहिँ त्यो काइला दाईले त्यसरी भनिरहेको छ। ऊ चिच्याई उसले अहिले राम्ररी ठिमाई त्यो काइला भोटेको अनुहार, बास्नाले लाटिएको अनुहार, त्यो अत्तालिएका आँखाहरू, पहेँलो दाँत देखाएर किच्चा हाँसेको साइलीलाई सपना जस्तो भयो। अनि नाइलन जस्तो छालाले मात्र छेकिएको चिरपरिचित नरकङ्काल साइलीको छेउबाट मुन्टो बटारेर गयो। साइलीले लोग्ने चिनी। त्यहाँदेखि चाहिँ उसलाई अचानक बिउजेपछि चाहिँ उसलाई कस्तो अनुभव भयो भन्दा त्यो सपनामा त्यो काइला दाईलाई देखेको थियो। काइला दाई देखेपछि फेरि एकछिनमा उसको लोग्ने उसको छेउबाट गएको जस्तो उसलाई अनुभव भयो। आङभरि काँडा उम्रेपछि सानो मुटु लिएर दाहिने हातले बत्ती तानेर छेउमा ल्याई सिरानीले थिचेको चुरोट झिकेर ओठले च्यापी सल्काउन लागि आँखा चिम्म चिम्म गर्दै चुरोटको धुवा मुस्लोभित्र उसले आफैलाई निकै बेर हातको ठुटा चुरोट फ्याँकेर ठुलो निश्वास लिएर उसले सम्झन लागि।
दुब्लो लोग्ने रहेछ, सुधो कायर आत्मबलहीन मान्छे, मेरो लोग्ने चाहिँ दुब्लो रोगी सुधो कायर आत्मबल मान्छे भनेर उसले सम्झी। उसको यो मेरो जीवन केवल मायामा नै मात्रै सीमित थियो। ऊ आफ्नै सोझोपन र कायरतामा चाहिँ ऊ के भयो, ठगियो र उसको कसैले मृत्यु गरिदिए। आज ऊ सोझो नभएको भए, ऊ डरपोक नभएको भए उसलाई कसैले मार्न सक्ने थिएन भन्ने कुरा यस कथाले बुझाउँछ। यो बाबु लाटो गुङ्गो, समय र परिस्थितिको चेतना नभएको होइन। अब बाबुलाई हेर्दाखेरि बाबु लाटो छ, बोल्न सक्दैन। उसलाई समय आजको समयमा के भइरहेको छ त्यो उसको सोच छैन। झरी बतास आदि बेरी मुख भएर सहने विद्रोहको फिलुङ्गो निभिसकेको ढुङ्गा। आदि बेरी जस्तै समस्यालाई पनि ऊ लाटो जस्तो भएर सहने, अनि विद्रोहको फिलुङ्गो पनि निभिसकेको छ। अब त उसकोमा विद्रोहको भावनै छैन। उसको मन एउटा ढुङ्गा जस्तो भइसकेको छ। यो अबोध छ। उसले सम्झिँदै लगी, त्यहाँदेखि साइलीले सम्झिँदै लगी, यो समाज कस्तो छ त भन्दा आजको समाज, यो समाज जाल, प्रपञ्च, स्वार्थ, मौकावादी, विश्वासघातले घेरिएको छ। आजको समाज चाहिँ कस्तो सम्झिन्छे भन्दा आजको समाज जालसाज गर्ने, स्वार्थमा मात्र मानिस हिँड्ने, मौका हेर्ने, विश्वासघातले भरिएको आजको समाज छ। त्यस्तो समाजमा म एक्लै एउटी नारी छु। पूर्ण साइलीले फेरि चुरोट सल्काउँछे, फेरि सिगरेट सल्काउँछे, अनि आफैलाई भन्छे। उसले आफैलाई आँटी र शक्ति सम्पन्न आइमे सम्झन्छे। अनि यहाँको भूकम्प, चट्टान आदि बेरी तुफानले लछार पछार पारेर पनि म बाँचेको छु। अन्याय र अत्याचार सहेर पनि म बाँचेको छु। त्यसैले म एउटी आँटी नारी हो भनेर आफैलाई सम्झिन्छे। मान्छेले यसरी बाँच्नुपर्छ भन्छे। रोगी र भुक्तभोगी भएर होइन, मानिस आँटी भएर बाँच्नुपर्छ भन्छे। अनि सपनामा ऊ आफ्नो छोरा, अनि त्यसरी नै उसले सपनामा सुतिरहेको बेलामा उसले त्यो छोरा चाहिँ एकदम जवान भइसकेको, अनि उसँग चाहिँ छोरालाई के भन्दै गरेकी हुन्छे, छोरा यो पृथ्वीको समस्त विरोधलाई पराजित गरेर छोरा पृथ्वीको समस्त यो विरोध, अन्याय, अत्याचारप्रति चाहिँ विजय प्राप्त गरेर स्थिति र समयलाई अनुकूलमा ल्याएकी छु। अब त यहाँको आदि बेरी विषमतालाई सँगालेर एक राज गर्नु, अनि तैँले यस्तै आदि बेरी समस्याहरूको समाधान गरेर आदि बेरीलाई पनि पार गर्दै तैँले यस संसारमा राज गर्नु, अन्याय नसहनु, स्वार्थीपनलाई हराउनु। अनि यो पृथ्वी तेरो अभागिनी आमाको एउटा वीरता हो र मैले यो पृथ्वी चाहिँ तँलाई दिएको छु। यस्तो यो अभागिनी भन्नाले मैले कति दुःख पाएँ, मेरो लोग्ने छैन, मेरो बाउ लाटो छ, र पनि मैले धेरै समस्याहरू सहेर पनि म यो संसारमा बाँचिरहेकी छु भनेर चाहिँ आमाले आफ्नो छोरालाई आशीर्वाद दिन्छे। अनि यस कथाबाट यो पनि बुझिन्छ कि यस कथाले यो पनि भन्छ कि छोराछोरी वा सन्तानले आफ्नो बाबुलाई आफ्नो रक्षक तथा अनुकूल मानेको हुन्छ, तर साइलीले बाबु हस्तेलाई यो सबको वास्तै छैन र आफ्नो छोरी साइलीमाथि भएको अत्याचार देखेर पनि त्यसको विरोध नगर्ने बाबुलाई यस कथामा धिक्कारेको छ। ऊ चाहन्छे कि साइलीले चाहन्छ कि आफ्नो छोराले भविष्यमा ऊ जस्तो समाजको धेरै पीडित अभागिनी आमाहरूको सुरक्षा गरून्। यसरी आफ्नो छोरालाई सम्बोधन गर्दै साइलीले भन्छे, छोरा, मैले सबै विरोध र सबै प्रकारको अन्याय र शोषणलाई सहेर तिम्रो निम्ति समय केही अनुकूल पारिदिएको छु। समाजमा देखा पर्ने अनेक अप्ठ्यारा असजिलोहरूलाई सामना गर्दै आफ्नो स्वतन्त्र जीवन बाँच। अनि दुःख कष्टले भरिएको यस संसारमा म जस्तो अन्याय सहन गर्न बाध्य कयौँ अभागिनी आमाहरूको यो वीरता हो। अनि उनले आफैले नारी भएकोमा ऊ आफै धिक्कार आफैलाई कसरी धिक्कारेकी छ भन्दाखेरि चाहिँ यस कथामा नारी जीवनप्रति धिक्कार भनेकी छ। किनभने ऊ जस्तो धेरै नारीहरूले यहाँ अन्याय अत्याचार चुपचाप सहेर बाँच्नु परेको छ। आफ्नो पतिको मृत्यु हुन्छ जो रहस्यमय हुन्छ। यही कारणले गर्दाखेरि अन्याय गरेर पनि नारीमाथि नै अनेकौँ लाछना लगाएर यो पुरुष प्रधान समाजले गरेको असत् कर्म, नराम्रो कर्म देखेर ऊ दुखी भएकी छ साइली। र नारीको प्रतिकारको आवाज समाजले कहिले पनि सुन्दैन। अन्याय र अत्याचारको विरोध गर्न पनि पुरुषले मात्र सकेको छ। यसैले साइलीले पुरुषको हृदय लिएर बाँच्नु भनेको छ यस कथामा। एक्ली साइली आदि बेरीसँग सम्बन्धित प्रश्नहरू दिएको छु।
प्रश्नहरू यस प्रकार छन्। निम्नलिखित प्रश्नहरूको उत्तर लेख। पहिलो प्रश्न छ, आदि र बेरीसँग यस पाठमा कसले सङ्घर्ष गर्नु परेको छ? त्यस पात्रको नाम लेख, किन? अब दोस्रो प्रश्न छ, कसको बाबुले कस्तो सपना देख्छ? पठित पाठको आधारमा लेख। तेस्रो छ, हस्ते पात्र को हो? उसले अन्यायको विरोधमा किन आवाज उठाउन सक्दैन? पाठको आधारमा लेख। 4 नम्बर छ, साइलीले उसको लोग्ने र उसको बाबुको माझ कस्तो तुलना गरेकी छ? उल्लेख गर। 5 नम्बर, पाँचौँको प्रश्न छ, समाजप्रतिको साइलीको कस्तो भावना रहेको छ? छैटौँ छ, साइली कसरी बाँचेकी छे? छोरोलाई समाजमा कसरी बाँच्ने सल्लाह दिन्छे? 7औँ प्रश्न छ, यस पाठबाट के शिक्षा पाउँछौ? आफ्नो विचार प्रकट गर।